गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। ब्रिगेडियर हेमंत शर्मा हूँ, मैं रेजिमेंट ऑफ आर्टिलरी को हूँ, रिटायर भएको पनि धेरै दिन भयो। हामी यहाँ आज भेला भएका छौँ किन हाम्रो एक यंग कैप्टन देश को रक्षा में लड़ाई को दौरान वहाँ को स्वर्गवास भयो, त्यसको शोक मनाउन वहाँलाई सम्मान गर्न हामी सबैजना यहाँ भेला भएका हौँ। र तपाईहरु आउनुभयो, यो मिडियाले इभेन्टलाई कभर गर्दैछ, पूरा देशवासीहरूले थाहा होस् कि दार्जिलिङ डिस्ट्रिक्टको दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो एउटा नौजवान क्याप्टन भनेको भर्खरै 3-4 साल नौकरी भएको मानिस, देशको रक्षामा आफ्नो प्राणको आहुति उहाँले दिए। हामीलाई यो गर्वको कुरा हो, तर हामी सब यहाँ भेला भएका छौँ यही शोक मनाउन अनि उसलाई उसले दिएको बलिदानलाई इज्जत गर्नका लागि आएको। सर, के लाग्छ तपाईँलाई, जसरी 90 को दशकमा जुन चाहिँ प्रकारले टेरोरिज्महरू भइरहेको हुन्थ्यो है जम्मूमा विशेष गरी, कश्मीरमा विशेष गरी, तर अहिले घरी जम्मूमा सेन्टर पोइन्ट बनाइरहेको छ नि, कहीँ न कहीँ 90 को जुन चाहिँ यो इन्सर्जेन्सीहरू भइबस्थ्यो है, टेरोरिज्म मुठभेडहरू भइबस्थ्यो, आज फेरि 90 जस्तो देखिँदैछ नि त्यहाँनिर, के लाग्छ तपाईँलाई? म 90 को बेलामा बारामुला कश्मीरमै थिएँ, जब दिनमा हिँड्यो अनि दिनमै अट्याक गर्, राति हिँड्यो भने राति पनि अट्याक गर्, त्यो स्थिति थियो। र हाम्रो त्यस्तो धेरै घटनाहरू भए, र म बारामुला भन्ने ठाउँमा ब्रिगेड कमान्डर थिएँ जुन बेलाको तपाईँ कुरा गर्दै हुनुहुन्छ, र हामीले यो परिस्थितिलाई पहिला पनि झेलेका हौँ। तर अनि यो जुन जो छ मोस्टली पाकिस्तानबाट आएका, त्यहाँ ट्रेन भएर यो कामको लागि पठाएका मानिस, र अलिक ठुलो लोकल सपोर्ट पाएर पनि यस्तो काम भएको हो, अनि देशले कडा कदम लिएर यसलाई रोक्दैछ। कहीँ न कहीँ बारम्बारको यो घटना जुन प्रकारले हाम्रा देशका जवानहरू हमला के भन्नुहुन्छ यसमा, के छ भन्दाखेरि यसमा ठुलो हात हाम्रो छिमेकी देशको हो, उनीहरूले चाहन्छन् कि त्यहाँ शान्तिसँग बस्नु, डेभलपमेन्ट गर्नु, त्यसमा यहाँसम्म कि उनीहरूले त यो एरियालाई पाकिस्तानकाले आफ्नै क्लेम गर्छन्, त्यसकारण उनीहरूको बाहिरको सपोर्ट, यी जति आतंकवाद छन् यी बाहिर पाकिस्तानबाट आएका हुन्, यहाँ लोकल होइन। एक जमानामा लोकललाई पनि रिक्रुट गरे, तर बिस्तारा यी सब जो छन् यी जो खास जो मिलिटेन्ट हुन् तिनीहरू बाहिरबाट आएका हुन्। सर, कहीँ न कहीँ देख्नुमा आइरहेको छ कि पाकिस्तानको मिडियाबाट पनि यो खबरहरू सुन्नुमा आइरहेको छ कि कहीँ न कहीँ पाकिस्तानी जुन चाहिँ आर्मिजहरू छन् अनि ब्याक टु हाफिज सहिदलाई है, जुन चाहिँ प्रकारले हाफिज सहिदले जुन चाहिँ प्रकारले पटक पटक है यस्तो प्रकारको कार्यहरू गरिरहेको घटनाहरू सुनिरहेको छ, के लाग्छ हाफिज सहिद अनि जुन चाहिँ आर्मी छ पाकिस्तानको यहाँहरूको यो पछाडि हात हुनसक्छ कि? यो सब चिजमा हामीलाई त्यस्तो लाग्छ कि यो पक्का पनि पाकिस्तानको साजिस हो, उनीहरूले शान्ति बहाल नहोस् भनेर उनीहरूले कि यो जो कश्मीर हो, कश्मीर त मुसलमानको हो भन्ने खालको एक विचार सुरुदेखि नै, इकोनोमिकली कोलाप्स भइसकेको देश आखिरी यस्तो प्रकारले, आई थिङ्क यो 5th तपाईँको यो एट्याक होला है इन्डियामा, के लाग्छ कारण चाहिँ के होला, यो पटक पटक 5 पटक लगातार यो यस्तो प्रकारले आतङ्कवादी हमलाहरू, उनीहरूले कोसिस गरेको हो
कि यहाँ को सरकार चल्न नदिने यहाँ शांति बहाल गर्न नदिने अनि यो एरियालाई आफ्नै कब्जामा लिन त सक्दैनन् तर प्रयास उनीहरूले उहिलेदेखि गरिरहेका हुन् के लाग्छ तपाईँलाई सर जस्तो कि यहाँले आफूले पनि अवकाश ग्रहण गरिसक्नु भएको छ होइन धेरै वर्ष देशको निम्ति यहाँले पनि सेवा गर्नुभयो देशको रक्षा त खटिनुभयो सिमानामा आज आएर हाम्रो गोर्खा वीर गोर्खा भनिन्छ होइन आज सहिद हुनुभएको छ कस्तो लागिरहेछ यहाँलाई एउटा गर्व महसुस हुन्छ या त एकदमै अब यो एउटा दुःख हो एउटा 27 वर्षको जवान है यसरी वीरगति प्राप्त गर्नु यो दुःखको लागिरहेको छ कि यहाँहरू गर्व गर्नुहुन्छ आजको क्षणमा यो क्षणमा यहाँले नै अब यस्तो हाम्रो नौजवान हाम्रो यहाँको एउटा गोर्खा केटा यस्तो देशको लागि प्राण आहुति दिनु पर्यो त्यसमा दुःख लाग्छ अनि गर्व पनि हुन्छ उसले देशको लागि यस्तो राम्रो काम गरे तर देशले अहिलेसम्म यसमा तुरन्तै एक्सन किन नलिनु सकेको किनभने अब यदि इजरायल हो भने इजरायलले त देन है ब्याकफायर गरिदिइहाल्छ तर भारत सरकार अहिलेसम्म यति मनमा किन बस्यो ब्याकफुटमा हो कि के लाग्छ तपाईँलाई ब्याकफुटमा त होइन तर के हुन्छ भने मेरो विचार चाहिँ धेरै लोकल सपोर्ट पनि छ यिनीहरूलाई त्यस्तो लोकल सपोर्ट हुन कारणले उनीहरूले अन्धाधुन्ध सबैजनालाई त घेर्न सक्दैन त्यसमा छाट्नु को बदमास हो कसले यस्तो गरेको हो त्यो निकाल्न अलिक गाह्रै पर्छ तर कोसिस भइरहन्छ अनि पाकिस्तानले यसमा उसको ठुलो हात छ उसले यिनीहरूलाई सुरु सपोर्ट गरेका हुन् उनीहरूका अलिकति मान्छेहरू मरे भने उनीहरूलाई फरक पर्दैन हाम्रो लागि त ठुलो आहतको कुरा हो र यो त अब उनीहरूको पोलिसी र हाम्रो रिक्वायरमेन्ट हो हामीले आफ्नो सुरक्षाको लागि अब यो उनीहरूले चाहिँ सुरुदेखि नै के चाहेका हुन् कि यो कसरी इन्डियाको पार्ट भयो यो त पाकिस्तानको हुनुपर्ने हामी त मुस्लिम मान्छे हौँ भन्ने विचार छ जबकि एकदम गलत धारणा यो पहिल्यै पार्ट अफ हिन्दुस्तान हो उहिलेदेखि थियो अनि त्यसको लागि लडाइँ लडिरहनु पर्छ अन्तमा जित त हाम्रै हुन्छ अब कहिले कतिसम्म दुःख दिन्छन् कतिसम्म लड्नुपर्छ त्यो अर्को कुरा हो तर उनीहरूको जो प्लान छ त्यसमा उनीहरू सक्सेसफुल हुन सक्दैन हाम्रो देश धेरै स्ट्रङ छ र यो छुटपुट घटनाले हामीले डिस्करेज हुनु भएको छैन तपाईँको शुभ नाम सर मेरो शुभ नाम ब्रिगेडियर हेमन्त शर्मा थ्याङ्क यू गोर्खा सैनिक क्याप्टन विदेश थापाको जुन प्रकारले विगति प्राप्त गर्नुभयो नम्बर लड्दा लड्दै उहाँलाई उहाँ आफ्नो ड्युटीमा आफ्नो बलिदान दिए वी आर भेरी प्राउड अफ हिम अनि उनीसँग अझै 4 जवानहरूले पनि बलिदान गरे आफ्नो ड्युटी गर्दाखेरि वी आर भेरी प्राउड अफ देम के लाग्छ तपाईँलाई यो जुन चाहिँ आत्मघाती है अब हमलाहरू भइरहेको छ पटक पटक कसरी हेर्नुहुन्छ यसलाई रोक्ने के यस्तो भारत सरकारले पहल चाल्ला जस्तो तपाईँलाई लाग्छ नि किनभने काहीँ न काहीँ ढिलो भइसकेको जस्तो तपाईँहरूलाई लाग्दैन किनभने तपाईँहरूको त एकदमै यो विषयमा जानकारी पनि छ है तपाईँहरूलाई एक्सपिरियन्स पनि छ के गर्नुपर्ने हो सर अब भर्खर गभर्मेन्ट पनि इलेक्सनदेखि ऊ आएर टङ्ग्रिँदैछ और यसको एक्सन त पहिला पनि हामीले लिएको देख्नुभयो यसको पनि सरकारले अवश्य गर्छ तर पटक पटक यसरी आफ्नो तपाईँहरूको जवान भारतीय सेनाको यसरी ज्यान जानु अनि सरकार मन बस्नु तर हिजो मात्रै है भारतको प्राइम मिनिस्टरजी नरेन्द्र मोदीजीले भनिसक्नु भएको छ है घरभित्र पोसेर यसको हिसाब लिने गर्छौँ है के लाग्छ तपाईँलाई उहाँको जुन चाहिँ स्पिच थियो है अहमदाबादमा यसलाई कसरी हेर्नुहुन्छ हो उनीले जो भनेको छ हाम्रो पुरा विश्वास छ पहिला पनि हामीले गरेकै हो अवश्य यसको
बदला त लिन्छ तर बदला भन्दा पनि कहीं न कहीं भारत सक्षम छ होला पाकिस्तान त तर पाकिस्तान त यसरी हेर्नु हो भने है इकोनोमिकली कोलाप्स पनि भइसकेको छ के लाग्छ तपाईलाई हैन अहिले चाहिँ यो रिसेंटली प्राइम मिनिस्टर पाकिस्तानको चाइनामा गएर फर्केपछि यो कुरो भएको हो चाइना हामीसँग अलिक हाम्रो उन्नतिको चाहिँ राम्रो देख्न चाहँदैन र यो म हेर्छु कि पोलिटिकल एङ्गलदेखि तर यसको बदला त हामीले अवश्य लिन्छौँ पोलिटिकल एङ्गल भन्दा पनि काहीँ न काहीँ तपाईँलाई लाग्छ कि एसियामा चाइना नै है सबैभन्दा है पावरफुल देश होस् भनेर नै यता अहिलेघरि पाकिस्तानलाई सपोर्ट पनि गरिराख्नु भयो काहीँ न काहीँ यो एक प्रकारले चाइनाको पनि हात छ कि के लाग्छ तपाईँलाई अवश्य त्यो त 100% छ सबै कुरो अहिले जो हतियार पक्रियो त्यसमा पनि मेड इन चाइना युरी छ तर यसलाई सब निष्कर्ष गर्छ कि चाइना र पाकिस्तान चाहिँ हाम्रो देशको भनेपछि भोलिको दिनमा पाकिस्तानसँग यदि युद्ध भइहाल्यो भने काहीँ न काहीँ यो दुईवटा फ्रेममा युद्ध लड्नु पर्ला जस्तो लाग्छ भारतलाई किनभने यतापट्टि चाइना अनि यतापट्टि पाकिस्तान सायद अबको युद्ध पाकिस्तान अनि चाइनासँग हुनेछ जस्तो तपाईँलाई के लाग्छ होइन अब कुरो चाहिँ यसो हो अकुपाइड पाकिस्तान जो अकुपाइड काश्मीर जो छ उनीहरू त भित्र गएर हामीसँगै आउने भएको थियो हाम्रै ठाउँ हो बलुचिस्तानको कुरा हो र होइन बलुचिस्तान पाक अकुपाइड काश्मीर र यो अवश्य आउँछ नि त अहिले हाम्रो सरकार चाहिँ सम्हालिनेछ भर्खर इलेक्सनको ऊबाट अवश्य यसको बदला लिन्छ अनि पिओके पनि हाम्रै काश्मीरमै गाभिनेछ सर तर जसरी यो घटनाहरू पटक पटक घटिरहेको छ नि है विगतमा हेर्नु हो भने कश्मीरमा है 90 कश्मीरमा यो यस्तो प्रकारको घटनाहरू घट्ने गर्थ्यो तर अहिले जम्मू एउटा सेन्टर पोइन्ट भइरहेको छ है के लाग्छ अनि फेरि यस्तो प्रकारले जुन चाहिँ यहाँहरूको किलिङ्सहरू भइरहेको छ है भारतीय सेनाहरूलाई मार्ने कामहरू भइरहेको छ है के लाग्छ उहाँहरूको उद्देश्य चाहिँ के छ जस्तो लाग्छ नि टेररिस्टहरूको मेरो विचारले त पाकिस्तान त यसै आफै भिखारी भइरहेको छ अरू पाक अकुपाइड काश्मीर हामी इन्डियासँग आउनु कोसेको छ हाम्रै हो आउँछ नै र त्यसलाई चाहिँ कमजोर गर्नुको लागि उसले पिओकेबाट ट्रेन गराएर यिनीहरूलाई पठाएको अरू केही होइन पिओके हाम्रैमा आउने हो अरू यसको बदला पनि लिने थ्याङ्क यू सर तपाईँको शुभ नाम म कर्नल गगन ध्वज लिम्बू हो रिटायर्ड आरटिओ थ्याङ्क यू सर